कालेबुङको बिहिबारे हाटले जति छिटो समयमा नाम अनि उपलब्धि कमाउन सक्षम बनेको थियो त्यति नै छिटो बन्द हुने अवस्थामा पुगेको छ। हाट बजारमा पर्वको समय पुरानै पसलेहरूले पसल राख्ने भएकोले वर्तमान बिहिबारे हाटवालाहरू बिचल्ली हुन पुग्ने अवस्था आइसकेको छ। बिहिबारे हाटले कमाएको गरिमा अनि युवाहरूलाई दिएको अवसरलाई मध्यनजर राख्दै यस हाटलाई जोगाड गर्नुपर्ने गुहार लगाउन अहिले आकाश जनसहकारी समिति अहिले सरकारदेखि राजनैतिक पदाधिकारीको ढोका ढकढकाउँदै हिँडिरहेको छ। यसबारे समितिका नरेन्द्र तामाङ अनि हाटवाला मनोज राईले जानकारी दिएका छन्। तपाईँहरू सबै सबैलाई नमस्कार र विशेष गरी मिडियाका सबै साथीभाइहरूलाई धन्यवाद दिँदै अनि यही मिडिया मार्फत जतिले पनि अहिले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई अभिवादन टक्राउँदै एउटा विशेष जानकारी सँगसँगै एउटा सामूहिक एउटा के भन्नु जनमानसको समक्ष एउटा हामी एउटा अपिल तपाईँहरूलाई लिएर आएका छौँ र यो चाहिँ आकाश कोपरेटिभ सोसाइटीको पक्षबाट आज हामी छौँ। अनि बिहिबारे हाट है, आकाश कोपरेटिभ सोसाइटी भनेपछि बिहिबारे हाटको नाम आइहाल्छ र अहिले सोसियल मिडियामा पनि सँगसँगै हामीलाई यति धेरै फोन र मेसेजहरू आइरहेको छ अनि भेट्दा पनि यति धेरै कुरा भइरहेको छ बिहिबारे हाटको विषयमा र त्यो चाहिँ अब हामीले सबैलाई एक एकजनालाई भनिरहनु असम्भव हुँदाखेरि आज हामी मिडिया मार्फत बिहिबारे हाटको बारेमा जानकारी दिन गइरहेका छौँ। र बिहिबारे हाट बन्द हुने कुरा मेन चाहिँ यही नै छ, बन्द हुने अथवा सर्ने भन्ने कुरामा चाहिँ धेरैले किन बन्द हुने, बन्द गर्नु हुँदैन, किन सार्नु सार्नु हुँदैन भन्ने कुराहरू छ र त्यसबारेमा चाहिँ स्पष्टीकरण हामी दिन चाहन्छौँ, सँगसँगै बिन्ती पनि बिछाउन चाहन्छौँ। र बिहिबारे हाट जब हामीले सुरु गऱ्यौँ मे 18 तारिक सुरु भएको हो र यो चाहिँ आकाशको पहलमा कालेबुङ नगरपालिकाको विशेष सहयोगमा र हाट बजारको जो व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूको सल्लाहमा उहाँहरूको सहयोगमा चाहिँ हामीले सुरु गरेको हौँ र त्यति बेला चाहिँ बिहिबार बन्द थियो, बिहिबार बन्द भएको अवस्थामा चाहिँ त्यो बन्द भएर खाली भएको जग्गामा चाहिँ हामीलाई दिनुहोस् न भनेर हामीले अपिल गरेपछि हाम्रो लगातार दुई तिनवटा मिटिङ भइसकेपछि चाहिँ यो हामीलाई एउटा एग्रिमेन्ट नै लिखित एग्रिमेन्ट नै गरेका छौँ हामीले कि उहाँहरूले भन्नुभयो अहिले त खाली छ तपाईँहरू आएर लाउनुहोस् तर जब यो सिजन आउँछ त्यति बेला त हामी लगाउँछौँ त्यति बेला चाहिँ हामीलाई छोडिदिनुपर्छ भन्नुभएको थियो अनि हामीले पनि हुन्छ भनेर त्यति बेला एग्रिमेन्ट गरेका थियौँ र हामीले छोड्नेवाला पनि छौँ तर अहिले छोड्नेवाला भएर नगरपालिकाले यसको नोटिफिकेसन पनि निकालिसक्यो तपाईँलाई थाहा छ। भोलि 21 तारिक चाहिँ लास्ट हाट लाग्दैछ हाट बजारमा, त्यसपछि चाहिँ मेला ग्राउन्ड सार्ने भनेर हामीले भनिरहेका छौँ तर मेला ग्राउन्ड सार्नेको पनि अहिले फाइनल भएको छैन, त्यसको पनि हामीले जुन अपिल पत्र अगस्त महिनामा नै हालेको तर त्यसको अहिलेसम्म हामीलाई फाइनल रिजल्ट आएको छैन र बिचमा हामीलाई यो सम्भव छैन मेला ग्राउन्डमा हाट बजार लाउन सक्दैन भन्ने पनि खबर आयो र पनि आज पनि हामी गएर आज पनि अहिलेसम्म डिएम अफिसमै थियौँ, डिएमलाई जो चाहिँ अब जानुहुँदैछ त्यसपछि एसडिओलाई हामीले रिक्वेस्ट बिन्ती बिछाएर आज पनि बिन्ती बिछाएर आएका छौँ त्यसको लागि चाहिँ तर यो बिचमा चाहिँ अब हामीलाई यति धेरै मेसेज आयो कि यो चाहिँ हाट बजार कहाँ मेला ग्राउन्डमा हुन्छ तल नै लाउनुपर्छ भन्ने कुराहरू आयो तर अब हामीले एग्रिमेन्ट साइन गरेका थियौँ तर तथापि अब एग्रिमेन्ट त हामीले साइन गरेका हौँ त्यति बेला किन एग्रिमेन्ट साइन गऱ्यौँ भने पनि एक त हामीलाई थाहा थिएन कि बिहिबारे हाट सक्सेस हुन्छ कि हुँदैन अब त्यो अक्टोबर नोभेम्बर सिजन बेलासम्म चल्छ कि चल्दैन भन्ने एउटा थियो। अर्को कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने बिहिबारे हाट चाहिँ यस्तो हुन्छ एउटा पहाडकै गरिमा आज बनियो होइन पहाडको एउटा आइडेन्टिटी भयो बिहिबारे हाट भनेको चाहिँ एउटा के भन्नु एउटा हाम्रो सोचमा परिवर्तन ल्याउने एउटा माइलखुट्टी बनियो र बिहिबारे हाट बन्द हुनु भनेको चाहिँ कहीँ न कहीँ पहाडैको निम्ति पहाडको गोर्खाहरूको निम्ति एउटा एउटा जुन चाहिँ एउटा उदाउँदै गरेको जुन चाहिँ किरण छ अथवा पलाउँदै गरेको टुसा चाहिँ टुसामै भाँचिने अवस्था भयो र यो एउटा गरिमा बनेर गएपछि चाहिँ हामीले अपिल पनि गऱ्यौँ नगरेको होइन हामीले अपिल गऱ्यौँ सबभन्दा पहिले त हामीले बिहिबारमा हाट बजारमा दोकान लाउनेहरूलाई हामीले भेटेर चिठी दियौँ है यो हामीले धेरै अघि यो काम गरेका थियौँ चिठी दियौँ त्यसपछि बिहिबारे हाटको उहाँहरूलाई भेटेर हामीले चिठी दिँदाखेरि हामीले जब उहाँहरूलाई अपिल गऱ्यौँ हामीले साइन त गरेको छौँ तर कृपया तपाईँहरूले हामीलाई दिनु सक्नुहुन्छ कि कतै त्यो चान्स छ कि तपाईँहरूले पनि देखिरहनु भएको छ बिहिबारे हाटको महत्त्व भनेर उहाँहरूलाई अपिल गर्दा उहाँहरूले मोरलेस धेरैजनाले डिनाई नै गर्नुभयो कतिजनाले कतिजनाले धेरै सपोर्ट अहिले पनि सपोर्ट गरिराख्नु भएको छ त्यहीँ हाट बजार लाउनेहरूले पनि किनभने यो त्यहाँनिर धेरैले त लगाइ पनि राखेको छ नलाउनेहरूले पनि सपोर्ट गरिराख्नु भएको छ होइन यो त हुनुपर्छ एक दिन बिहिबारे हाट भएको राम्रो हो यो त भन्ने गरिमा हो यो भन्ने उहाँहरूले भनिरहनु भएको छ र यो मिक्स अब त्यहाँबाट हामीलाई रियाक्सन आयो त्यसपछि धेरैले हामीलाई भन्नुभयो कि हाम्रो हाट बजार सङ्गठनको सेक्रेटरी पनि रवि प्रधानज्यू हुनुहुन्छ
र उहाँ म्युनिसिपालिटीको चेयरपर्सन पनि हुनुहुन्छ, उहाँलाई अपिल गर्नुपर्छ भन्यौँ। त्यसपछि हामीले उहाँलाई पनि अपिल गऱ्यौँ, लिखित यो पत्रहरू हामीले चढाएको छौँ है, रिसिभ पनि गरिरहेका छौँ। र हामीले उहाँलाई लिखित पत्र चढाएपछि रवि प्रधानज्यूले 7 तारिक लास्ट भन्नुभएको थियो, र पनि उहाँले यसलाई डेट बढाएर त्यो दिन त्यो मिटिङमा अथवा त्यो सभामा उहाँले 28 तारिकसम्म गर्नुहोस् भनेर हामीलाई भर्बली भन्नुभएको थियो। तर उहाँले पछि फेसबुक पेजमा नोटिफिकेसन निकालेर चाहिँ 21 तारिक लास्ट डेट भनेर भन्नुभएको छ। र हामीले अपिल गऱ्यौँ, र यसरी उहाँहरूमा अपिल गरिसकेपछि फेरि हामीले कालेबुङ क्षेत्रको कुरा हो यो भनेर कालेबुङको विधायकलाई पनि हामीले पत्र लेख्यौँ, उहाँलाई पनि पत्र लेखेका छौँ, र उहाँले पनि यसमा अलिकति इन्टरफेयर गरेर कसरी हुन्छ यसलाई मिलाउन सक्नुहुन्छ कि यो एउटा यो चाहिँ एउटा गरिमा भनेर भएर गएको छ भनेर उहाँलाई पनि पत्र लेखेका छौँ, र त्यहाँबाट पनि अहिलेसम्म रेस्पोन्स आएको छैन। यसरी हामीले जिटिए चिफ जो कालेबुङ आउनु भएको थियो त्यति बेला उहाँलाई पनि भेटेर उहाँलाई पनि हामीले पत्र चढायौँ। बिहिबारे हाटको पक्षबाट हाम्रो यहाँ अहिले देख्नुहुँदैछ बिहिबारे हाट लाउने कतिजना दाजु भाइहरू दिदीहरू हुनुहुन्छ, बहिनीहरू, उहाँहरूको पक्षबाट पनि अपिल गर्नुभयो, हामीले पनि आकाशकोबाट अपिल गऱ्यौँ, तर आजसम्म त्यसको कुनै रियाक्सन अथवा त्यसको कुनै उत्तर प्रत्युत्तर हामीले पाएका छैनौँ। र आज चाहिँ हामी पब्लिकली यो कुराको जानकारी पनि गराउँदै किन हामी चाहिँ मेला ग्राउन्डमा सर्नु पर्दैछ हाट बजार छोडेर भन्ने कुराको जानकारी पनि यो एउटा दिँदै, किनभने हामीले पहिला एग्रिमेन्ट गरेको थियौँ र हामी किन सर्नु बाध्य भइरहेका छौँ त्यो जानकारी दिँदै अझै एकचोटि हामीले झिनो आशा अब होइन सास हुन्जेल आस हुन्छ भनेको जस्तो अझै एउटा झिनो आशा लिएर चाहिँ हामीले पब्लिकली मिडिया मार्फत यो जति पनि मैले कुराहरू भने यसबाहेक हामीले अब अहिलेको 87 दल भनेको नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो, यो दलको अब चिफलाई त अध्यक्षलाई त हामीले लेखि नै हाल्यौँ, त्यसपछि कालेबुङको अध्यक्षलाई पनि लेखेका छौँ जो अहिले नवनिर्वाचित हुनुभएको छ, उहाँलाई पनि लेख्यौँ। र हामी सबैलाई चाहिँ अहिले फेरि अब त्यो लिखितको कुनै जवाब नआएपछि अब भोलि लास्ट लाग्छ, लास्ट लागेपछि अब 28 तारिक चाहिँ के गर्ने, मेला ग्राउन्डको पनि अहिले फाइनल हुन सकेको छैन, र 28 तारिकदेखि चाहिँ अब नेक्स्ट बिहिबारदेखि चाहिँ के हुने भन्नेमा अझै पनि हामी चिन्तित छौँ। र हामी यहाँ चाहिँ अब हात जोडेर बिन्ती गर्नलाई चाहिँ मिडियामा तपाईँहरूसँग उपस्थित भएका छौँ। र अब यो बिहिबारे हाट यदि लाग्नु हो भनेदेखि अब बिहिबारे हाट बन्द हुनु भनेको चाहिँ त्यो बिहिबार हाटमा दोकान लाउने 300-400 जनाको पेटमा लात हान्नु अथवा उनीहरूले गरी खानु पाएन भन्ने कुराहरू त्यो सेकेन्डेरी हो, त्यो त त्यो ठिकै छ, त्यो नलाउँदा पनि भइरहेको थियो अहिलेसम्म केही छैन। तर बिहिबारे हाट भनेको एउटा गरिमा भयो, एउटा आँखा खोल्ने होइन, हाम्रो युवाहरूलाई यहीँ केही गर्नु सक्छ, यहीँ हामीले केही गर्नु सक्दो रहेछ भन्ने एउटा आँखा खोल्ने काम बिहिबारे हाटले गरेको छ। यो बिहिबारे हाट देखेर खरसाङमा 24 तारिकदेखि त्यहाँ गोर्खे हाट उहाँहरूले सुरु गर्नुहुँदैछ, त्यसपछि दार्जिलिङ। नमस्कार, बिहिबारे हाटको समूहको तर्फबाट तपाईँहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु, अनि यसै सन्दर्भमा सम्पूर्णलाई नमस्कार, दुई हात जोड्दै आउनुहोस्, अब हामी सबै एकजुट भई यो हाम्रो बिहिबारे हाटलाई बचाउँ। के भइरहेको छ भने अहिले जुन चाहिँ हामीले जुन जोस र जुन उत्साहमा हामी बिहिबारे हाटलाई सुरु गरेर यहाँसम्म ल्याउन सफल बन्यौँ, र अहिले बिचमा के भएर चाहिँ यो बिहिबारे हाट बन्द हुने अरे, अर्को ठाउँमा सर्ने अरे भन्ने खालको धेरैवटा यहाँ कुराहरू निस्किरहेको छ। यसले गर्दाखेरि हामीले एक दिन पनि बिहिबार हाट लगाउन हाट बजारमा नपाउने भन्ने एउटा प्रश्न छ होइन। अरूले अन्य जति पनि पुराना व्यापारीहरू छ उहाँहरूले हप्तामा 6 दिन गर्दा भयो हुन्छ, हप्ता दिनै गर्दा पनि भइरहेछ। अहिले हामी जब हामी 3-4 महिनाको अवधिमा एक दिन बिहिबार पनि नपाउने भन्दाखेरि हामी चाहिँ अहिले के भएर विशेष गरेर हामीले त्यहाँ हाट लगाएर 1-2 पैसा कमाउनु मात्रै ठुलो कुरो होइन, हामीसँग त्यहाँ जोडेको जति युथहरू छ, अनइम्प्लोइड युथहरू छ, जो चाहिँ एडिक्सनतिर थिए, उनीहरू पनि अहिले एडिक्सनबाट जग्गा नपाएर एडिक्सन भयो नि त, उनीहरू फिल्ड नपाएर, तर हामीले उनीहरूको लागि पनि एउटा त्यहाँ फिल्ड बनाइदिएको छ जहाँ चाहिँ फाल्टु समयहरू एडिक्सनतिर नदियोस् भनेर होइन। त्यसले गर्दा हामीले एउटा फिल्ड बनाइसकेको छौँ, अन्त त्यो फिल्डमा हामीले हाम्रो नयाँ भाइ बहिनीहरूलाई कहीँ पनि जग्गा छैन, भन्नु सजिलो छ यस्तो गर्दा हुन्छ उस्तो गर्दा, तर जब आकाश कोपरेटिभ सोसाइटीले यो जग्गा बनाइदिइसकेपछि त्यतापट्टिबाट पनि हाम्रो भाइ बहिनीहरू जोगाउने एउटा यो उयो भइरहेछ, जग्गा बनिरहेछ, किनभने अहिले नभए पनि हामीले रिहेबिलिटेसन सेन्टरहरू बनाउने जरुरत थिएन नि होइन। यो एडिक्ट त्यो एडिक्ट भन्ने कुरा पनि छ, किन जग्गा निकाल्थ्यो तिमीहरूले, एडिक्सन एजुकेटेड युथहरू छ, उनीहरूलाई जग्गा के दियो तिमीले, त्यो भन्ने अधिकार कसरी पायो? त्यो चिजहरू हामीले त्यहाँनिर हाम्रो भाइ बहिनीलाई कुलतदेखि जोगाउने पनि एउटा यो बिहिबारे हाट हो। अनि त्यो हाम्रो कालेबुङको मात्रै नभएर आज कालेबुङले सुरु गर्यो तर यो पहाडकै एउटा गरिमा भएर हुनु पुगिरहेछ, किन हामी कालेबुङलाई देखेर दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढीतिर पनि सुरु हुँदैछ भने आज हाम्रो कालेबुङको बिहिबारे हाटले चाहिँ एक दिन पनि नपाउने यो त साह्रै जायज भयो जस्तो लाग्दैन। त्यसले गर्दा हामीले यस विषय लिएर सम्पूर्ण विभागीय अधिकारीहरूलाई हामीले पत्रचार गरिसकेका छौँ, अनि यसमा तपाईँहरू सम्पूर्णलाई यो दुई हात जोडेर बिहिबारे हाटको समूहको तर्फबाट यो बिन्ती चढाउन चाहन्छौँ कि हामीलाई कमसेकम फेस्टिभल होस् कि जेसुकै होस् एक दिन चाहिँ बिहिबार चाहिँ हामीलाई मेला हाट बजारमा मिलाइदिया जाओस् भन्ने हामी यहाँबाट तपाईँहरूको मार्फतबाट
निवेदन गर्न चाहन्छु। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मिनिमम क्वालिफिकेशन 10 पास, मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ। एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ। इन्टरभ्यू 22 सेप्टेम्बर 2023 फ्राइडे। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800866855। दार्जिलिङको दशैं पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल, भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै हाउसहोल्ड गुड्स, ह्यान्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा स्पेसल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स। समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म।